ललितपुर महानगरपालिका वडा नम्बर 5 स्थित दक्षिणकाली चोकदेखि मानभवनसम्म अपाङ्ग मैत्री फुटपाथ निर्माण कार्य भइरहेको छ। ललितपुर महानगरपालिकाको उपप्रमुख मञ्जली साके बचरचारे र ललितपुर महानगरपालिका वडा नम्बर 5 का जनप्रतिनिधिहरूले अपाङ्ग मैत्री फुटपाथ निर्माणको अनुगमन गरिएको छ। सफा हराभरा धुवा धुलो रहित सुरक्षित स्वास्थ्य वडा बनाउने अभियान अन्तर्गत हामीले ललितपुर महानगरपालिका वडा नम्बर 5 स्थित दक्षिणकालीबाट एभिएम चोकबाट मानभवनमा चाहिँ अपाङ्ग मैत्री फुटपाथ बनाउनेछौँ र यो अपाङ्ग मैत्री फुटपाथ चाहिँ हामी वडाभरि नै बनाउनेछौँ र यो अन्तर्गतको आज ललितपुर महानगरपालिकाबाट यो बनाउने क्रममा आदरणीय उपमेयर ज्यूको संयोजनामा अनुगमन भएको छ र उहाँले अनुगमन गरेर विभिन्न कुराहरूको सजेसन दिएर जानुभएको छ। त्यसको लागि म आदरणीय उपमेयर म्याम र उहाँसँग आउनुभएका इन्जिनियर सरहरूलाई धन्यवाद दिन चाहन्छु र यसरी नै हामीले यो वडामा कुनै पनि बाटोमा अपाङ्गहरू आउँदाखेरि अपाङ्ग मैत्री होस् र उहाँले हिँड्न सकोस् भन्ने हिसाबले आज यो ठाउँ सुरु गरेको छ भने अब आउने वर्ष पनि हामीले जहाँ जहाँ अपाङ्ग मैत्री बाटो छैन त्यहाँनिर अपाङ्ग मैत्री बाटो बनाएर वडाभरि नै अपाङ्ग मैत्री बाटो बनाउने अभियान अन्तर्गतको हाम्रो कार्यमा यस कार्यमा आज जुन अनुगमन गरिदिनु भयो म आदरणीय उपमेयर लगायत उहाँसँग आउनुहुने प्राविधिक मित्रहरू र सबैलाई धन्यवाद दिन चाहन्छु र साथै वडाले गरेको यो काममा सम्पूर्ण वडावासीहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। अनि त्यो मैले अहिले देखाएको ठाउँ त्यो अहिले भर्खर काट्नु लाउने त्यो ऱ्याम्प अहिले नै बरु काट्नु लाउने तिनचोटि फोन गरेको थियो जग्गा उसको भनेर मैले म त नगर फोन ल्याएको छु भने मैले यो किनार यसको लागि खै आउँथ्यो अरे यसको लागि होइन काम नगर्नुहोस् म त्यसलाई मागेको छ त्यो काम नगर्छ नि त ल्याउँदै गर्छ कि तिमीहरूले अब त्यसलाई काम र त्यो पनि ठिकै छ ए हुन्छ पानी निकाल्नु पऱ्यो राम्रो